जय मसीह म दिपेन समर अनि जसरी हामीले क्रिसमा हाम्रो चिनारीको विषयमा हामीले हेरिरहेका छौँ यो हप्ताभरि सो आज पाँचौँ भागमा आउँदै गर्दाखेरि म तपाईँहरूसँग बोल्न गइरहेको छु टेम्पल अफ गड तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ हालेलुया परमेश्वरको वचन पहिलो कुरान्ती 3:16 भन्दछ तिमीहरू परमेश्वरका मन्दिर हौ औ परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन वचनले भन्दछ तिमीहरू परमेश्वरको मन्दिर हो परमेश्वरको आत्मा तिमीहरू भित्र बास गर्नुहुन्छ भनेर तिमीलाई थाहा छैन प्रिय आज परमेश्वरले वा जो स्वर्गीय सिंहासन छ जो पृथ्वी उहाँको पाउदान छ अनि परमेश्वरले आज तपाईँ र मलाई चाहिँ उहाँको मन्दिर बनाउनु भएको छ आज परमेश्वर केवल स्वर्गमा मात्र बास गर्नु हुँदैन तर आज परमेश्वरले तपाईँ र मलाई चाहिँ उहाँको बास स्थान बनाउनु भएको छ यो पृथ्वीले सम्पूर्ण ब्रह्माण्डले पनि राख्नु नसक्ने अटाउनु नसक्ने परमेश्वरको मन्दिर चाहिँ तपाईँ र म हुन्छौँ प्रिय हालेलुया भन्नुको अर्थ तपाईँ र म चाहिँ कति साह्रै शक्तिशाली छौँ कति धेरै प्रिभिलेज हामीले पाएको छौँ हेर्नुहोस् है आज परमेश्वर आफैले भन्नुभयो स्वर्ग मेरो सिंहासन पृथ्वी मेरो पावदान भनेर भन्नुभयो भन्नुको मतलब हामी हाम्रो चाहिँ कत्रो ठुलो परमेश्वर हुनुहुन्छ जसले स्वर्ग चाहिँ उहाँको सिंहासन उहाँको अनि पृथ्वी चाहिँ पावदान भन्नुको मतलब इभन मैले अघि भनेको थिएँ सम्पूर्ण ब्रह्माण्डले सम्पूर्ण ग्यालेक्सीहरूले सबैले युनिभर्सले अटाउनु नसक्ने परमेश्वर चाहिँ तपाईँ र म भित्र बास गर्नुहुन्छ भन्नुको अर्थ तपाईँ र म चाहिँ कति साह्रो चुनिएको छौँ कति धेरै माया गरेको छ हामीलाई परमेश्वरले कति ठुलो प्रिभिलेज दिनुभएको छ प्रिय तपाईँ र म आज परमेश्वरको मन्दिर बनेका छौँ अनि म तपाईँलाई भन्न चाहन्छु तपाईँभित्र परमेश्वर बास गर्नुहुन्छ जसले स्वर्गलाई बनाउनु भयो जसले पृथ्वीलाई बनाउनु भयो त्यो चाहिँ तपाईँभित्र बास गर्नुहुन्छ तपाईँले स्वर्ग अनि पृथ्वीलाई बनाउनु हुने परमेश्वरलाई बोकेर हिँड्नुहुँदछ हालेलुया तपाईँ साधारण व्यक्ति हुनुहुन्न आज यदि तपाईँले आफैलाई देख्दै गर्दा आफैलाई हेर्दै गर्दा साधारण व्यक्तिको रूपमा तपाईँले हेर्नुहुन्छ भने प्रिय तपाईँले आजदेखि उसो तपाईँले आफैलाई साधारण व्यक्तिको रूपमा हेर्न छोडिदिनुहोस् किनभने तपाईँ चाहिँ परमेश्वरको मन्दिर हुनुहुन्छ हालेलुया तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ अनि तपाईँभित्र परमेश्वरको आत्मा बास गर्नुहुन्छ पहिलो कुरन्ती 6:19 भन्दछ तिमीहरूको शरीर तिमीहरूमा भएका पवित्र आत्माको मन्दिर हो जो परमेश्वरबाट तिमीहरूले पाएका छौ भन्ने के तिमीहरूलाई थाहा छैन आमेन यहाँनिर भन्दछ तिमीहरूको शरीर चाहिँ यहाँनिर भनेको छ 2 Corinthians 6:16 भन्दछ फर यु आर द टेम्पल अफ लिभिङ गड एज गड हेज सेड आई विल डिवेल इन देम एन्ड आई विल वर्क अमङ देम आई विल बी देयर गड एन्ड दे शल बी माई पिपल जब हामीले अझै हेर्छौँ भने 2 Corinthians 6:16 पनि हेर्छौँ भने यहाँनिर वचनले भन्दछ तपाईँ फर यु आर द टेम्पल अफ लिभिङ गड तपाईँ र म चाहिँ जिउँदो परमेश्वरको मन्दिर हो अनि यहाँनिर परमेश्वरले भन्नुभएको छ आई विल डिवेल इन देम उहाँ चाहिँ तपाईँ र म भित्र बास गर्नुहुन्छ प्रिय आज तपाईँ चाहिँ परमेश्वरको मन्दिर हुनुहुन्छ तपाईँले परमेश्वरलाई बोकेर हिँड्नुहुँदैछ म एउटा चुनौती दिन चाहन्छु एउटा क्वेसन गर्न चाहन्छु हौ तपाईँले आफैलाई कसरी प्रदर्शन गरिराख्नु भएको छ इफ यु आर द टेम्पल अफ गड यदि तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ भने परमेश्वर तपाईँ भित्र बास गरिराख्नु भएको छ भने तपाईँले आफैलाई कसरी प्रदर्शन गरिराख्नु भएको छ अनि अझै जब हेर्छौँ भने पहिलो कुरा 3:19 भन्नु छ अर डु यु नट नो द्याट यु बडी इज द टेम्पल अफ गड के तिमीलाई थाहा छैन र तिम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो आज म तपाईँलाई चुनौती दिन चाहन्छु हाउ यु आर लिभिङ युर लाइफ तपाईँले तपाईँको जीवन कसरी जिइराख्नु भएको छ That's not just the fact you. तपाईँले जिएको जीवनले तपाईँलाई मात्रै फरक पार्दैन तर त्यसले परमेश्वर तपाईँभित्र बस्नुहुने परमेश्वरलाई पनि फरक पार्दछ त्यो तपाईँको व्यवहारद्वारा तपाईँले जिरहेको जीवनद्वारा परमेश्वर जसलाई तपाईँले बोकेर हिँड्नुहुन्छ मानव जातिको अगाडि परमेश्वरलाई पनि फरक देखाउँदछ यानि बाइबलले भन्दछ यानि अगाडि गएर भन्दछ Holy Spirit who is in you, whom you have from God and you are not your own. पवित्र आत्मा तपाईँ चाहिँ परमेश्वरको मन्दिर हुनुहुन्छ अनि पवित्र आत्मा चाहिँ तपाईँ भित्र बास गर्नुहुन्छ अनि जो पवित्र आत्मा तपाईँ भित्र बास गर्नुहुन्छ अब यो शरीर यो तपाईँ चाहिँ तपाईँको आफ्नो होइन भन्नु मतलब इफ युअर बडी इज द टेम्पल अफ गड यदि तपाईँको शरीर परमेश्वरको मन्दिर हो भने
परमेश्वर तपाईँ भित्र बास गर्नुहुन्छ अनि तपाईँको शरीर तपाईँको होइन भनेपछि यु निड टु बी केयरफुल हाउ यु आर प्रेजेन्टिङ योर बडी. तपाईँले तपाईँको देहलाई कसरी प्रेजेन्ट गरिराख्नु भएको छ, कसरी दर्शाइराख्नु भएको छ, तपाईँ कसरी हिँडिराख्नु भएको छ, तपाईँले कस्तो व्यवहार गरिराख्नु भएको छ. तपाईँ तपाईँको आफ्नो होइन तर तपाईँ परमेश्वरको. अनि भन्नुको अर्थ के, तपाईँको जीवनबाट परमेश्वरको उद्देश्य, परमेश्वरको बोलावट, परमेश्वरले राख्नु भएको योजना झल्किरहेको छ. मेरो प्रश्न यहाँनिर छ, आज म तपाईँलाई यो प्रश्न छोड्न चाहन्छु. तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ भनेको मतलब तपाईँको पास्ट कस्तो थियो, तपाईँ कस्तो हुनुहुन्थ्यो, तपाईँ ड्रगिस्ट हुनुहुन्थ्यो कि तपाईँ व्यभिचारी हुनुहुन्थ्यो कि तपाईँ अहङ्कारी हुनुहुन्थ्यो कि तपाईँ लोभी हुनुहुन्थ्यो, तपाईँ डाकु हुनुहुन्थ्यो, तपाईँ चोर हुनुहुन्थ्यो, तपाईँ गुन्डा हुनुहुन्थ्यो. डजन्ट म्याटर. जुन दिन तपाईँले यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्नुभयो त्यो दिनदेखि तपाईँ परमेश्वरको मन्दिर बन्नुभएको छ. यदि तपाईँ परमेश्वरको मन्दिर हो भने हामीले सुरुमा नम्बर वान पोइन्टलाई हेऱ्यौँ, तपाईँ चाहिँ न्यू क्रिएसन हुनुभएको छ. तपाईँ पुरानो स्वभावदेखि, पुरानो जीवनदेखि तपाईँ निक्लेर तपाईँको सबै कुरा नयाँ भएको छ. सो म तपाईँलाई भन्न चाहन्छु, नो म्याटर वाट तपाईँ विगतमा कस्तो प्रकारले तपाईँ जिउनु भयो, तपाईँ विगतमा कस्तो हुनुहुन्थ्यो, नाउ राइट नाउ यु आर द टेम्पल अफ गॉड. तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ, तपाईँ भित्र परमेश्वर बास गर्नुहुन्छ. तपाईँलाई धेरैचोटि लाग्ला तपाईँको जीवनमा परमेश्वर मदेखि टाढा जानुभयो, परमेश्वर मदेखि टाढो जानुभएको छ, प्रभु म तपाईँ कहाँ हुनुहुन्छ भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ, तपाईँ भित्र परमेश्वर बास गर्नुहुन्छ. धेरैचोटि मान्छेले भन्छ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, कहाँ जानुभयो, हेर्नुहोस् प्रभु जहाँ हुनुहुन्थ्यो त्यहीँनिर हुनुहुन्छ. तर धेरैचोटि तपाईँको अगाडि गइ पठाउनु भएको छ, तपाईँले परमेश्वरलाई छोडी पठाउनु भएको छ. म तपाईँलाई भन्न चाहन्छु, यु आर द टेम्पल अफ गॉड, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ. आमेन.